म नेपाली थिएँ, नेपाली हुँ र नेपाली नै भएर मर्नेछु। म यति ठुलो माया, यति ठुलो सद्भावलाई काहीँ कतै पनि हल्लिन दिन्न, तपाईँहरूको शिर काहीँ कतै। माओवादी बैठकमा प्रचण्डको बिर्फिङ, रवि लामिछानेलाई मन्त्री बनाउन चर्को दबाब। रवि लामिछाने बाहिरिए प्रचण्ड सरकारको हैसियत के हुन्छ, सब जानकारी। पोखरा हवाई दुर्घटना, छ जनाको डिएनए परीक्षण सुरु। गृह मन्त्रालय नपाए सरकार छाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको संकेत। ज्ञानेन्द्र साई विरुद्ध नाराबाजी गर्दा राप्रपा नेपालका उपाध्यक्ष पक्राउ। प्रचण्ड त थपडा मात्र हुन्, प्रधानमन्त्री त ओली नै हुन्, चित्रबहादुर केसी। 15 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या, सब 15 दिनपछि फेला। र रविबारे सत्ता गठबन्धनमा खटपट हुँदा काङ्ग्रेसमा उत्साह। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नागरिकता प्रकरणमा मुछिएपछि उपप्रधान एन्ड गृहमन्त्री सहित प्रतिनिधि सभा सदस्य पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः मन्त्री बन्ने कसरतमा रहेका छन्। त्यसका लागि लामिछानेले प्रधानमन्त्री प्रचण्डदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर दबाब बढाइरहेका छन्। लामिछानेको निष्क्रिय नागरिकताले आइतबारबाट मान्यता पाएपछि उनले सोही दिनबाट आफूलाई फेरि उपप्रधान तथा गृहमन्त्री बनाउनु पर्ने भन्दै दौडधुप बढाएका हुन्। मङ्गलबार प्रधानमन्त्री प्रचण्डलाई भेटेर लामिछानेले आफूलाई सरकारको पूर्ववत जिम्मेवारी नदिए सरकारलाई दिएको सरमतन फिर्ता लिने चेतावनी नै दिएका छन्। स्रोतका अनुसार लामिछानेको नागरिकता विवाद सुम्झिए पनि राजधानीबारे विवाद कायमै रहेकाले प्रधानमन्त्री प्रचण्ड उनलाई पुनः उपप्रधान तथा गृहमन्त्री बनाउने पक्षमा छैनन्। सत्ता साझेदार दल एमाले भने रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्रीमा पुनरावाली गर्नुपर्ने पक्षमा उभिएका छन्। एमालेका केन्द्रीय सदस्य एन्ड विदेश विभाग उपप्रमुख विष्णु रिजाले पुस 10 गते भएको सहमति अनुसार भागभण्डामा जुन दलले जे पाएका छन् त्यो कायम रहनुपर्ने बताए। उनले भने रविजीको सन्दर्भमा एउटा कुनै घटना भए पनि गठबन्धन दलका जे सहमति भएको छ त्यो अनुसार उहाँले उपप्रधान तथा गृहमन्त्री पाउनुपर्छ। यदि सहमति अनुसार पाएनन् भने गठबन्धनमा असर पर्न सक्छ। रपीले प्रधानमन्त्री प्रचण्डलाई 3 दिनदेखि लगातार भेटिरहेका छन्। तर रविलाई उपप्रधान तथा गृहमन्त्री दिने नदिने विषयमा प्रचण्डले ठोस जवाब दिइसकेका छैनन्। प्रधानमन्त्री प्रचण्डबाट सकारात्मक प्रतिक्रिया नआएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक छलफल पनि गरिरहेको छ। यो छलफल सरकारमा बस्ने कि नबस्ने भन्ने विषयमा केन्द्रित रहेको राप्रपाका नेताको भनाइ छ। अब प्रश्न उठ्छ, यदि रवि नेतृत्वको पार्टीले सरकारलाई दिएको सरमथन फिर्ता लिए के हुन्छ? माओवादी केन्द्रका पोल्टी ब्युरो सदस्य एन सांसद राजन दाहाल, रवि नेतृत्वको पार्टीले सरकारलाई दिएको सरमथन फिर्ता लिएपछि केही फरक नपर्ने बताएका छन्। दाहालले भने राष्ट्रिय स्वतन्त्र पार्टीले सरमथन फिर्ता लिए पनि केही फरक पर्ने छैन, तर गठबन्धनमा भएको सहमति अनुसार सो पार्टीले सरमथन फिर्ता लिँदैन भन्ने मेरो बुझाइ हो। नैतिकताको हिसाबले रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीमा पुनः जान नहुने बताउँदै उनले नागरिकता समस्या समाधान भए पनि उनीमाथि अन्य अभियोगहरू बाँकी नै छन्। दाहालले लामिछाने सांसद समेत नरहेको अवस्थामा सरकारमा जान्छु भन्नु नै गलत भएको बताए।
ओलेकी अवस्थामा लामिछाने आफैलाई सरकारमा लैजादा गलत नजिर बस्ने भएकाले पनि त्यसो गर्न नहुने माओवादी भित्र दबाब रहेको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले रवि बाहेक अरु कसैलाई सरकारमा पठाएको खण्डमा उपप्रधान तथा गृहमन्त्री दिनुपर्ने दाहालको भनाइ छ। रवि नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग 20 जना सांसद छन्। यो सांसद संख्याका आधारमा रविको पार्टीले सरकारबाट समर्थन फिर्ता लिए पनि प्रचण्ड नेतृत्वको सरकारलाई केही असर पर्ने छैन। प्रतिनिधि सभामा 275 जना सांसद रहेका छन्। सरकार बनाउन 138 जना सांसद भएपछि 169 जना सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्री नियुक्त भएका हुन्। यो हिसाबमा रवि सरकारबाट बाहिरिए पनि प्रचण्डसँग 149 जना सांसदको समर्थन कायम नै रहेको छ। एमालेको 78, माओवादीको केन्द्रको 32, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जसपाका 12, जनमत पार्टीका 6, नागरिक उन्मुक्ति पार्टीका 4 र स्वतन्त्रका 3 जना सांसदको 7 प्रचण्डलाई कायम रहेको छ। प्रधानमन्त्री प्रचण्डले पु 26 गते संसदमा विश्वासको मत लिएका थिए। त्यसबेला 275 सांसद मध्ये 268 जना सांसदबाट विश्वासको मत प्राप्त गरेका थिए। यो हिसाबमा रविको पार्टीले समर्थन फिर्ता गरे पनि प्रधानमन्त्री प्रचण्डलाई 248 जना सांसदको साथ कायमै रहनेछ। त्यस्तै दर्शकबिन, पोखरा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये 6 जनाको शव पहिचान गर्न डिएनए परीक्षण सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालमा फोरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले दुर्घटनामा परि शव अत्याधिक जलेको कारण डिएनएबाट मात्र शव पहिचान हुने भएकाले परीक्षण सुरु गरिएको जनाइएको छ। उनका अनुसार नेपाल प्रहरीको डिएनए प्रयोगशाला शव पहिचान सुरु गरिएको हो। उनले परिवारको नमुना सङ्कलन र 6 जना शवको हड्डी र दाँतको डिएनए निकाली प्रयोगशालामा पठाइसकेको जानकारी दिए। यो अब विधिबाट शव पहिचान गर्न कम्तीमा 2 हप्ता लाग्ने जनाइएको छ। काठमाडौँ ल्याएका 48 मध्ये फ्रेसिङ र फिङ्गर प्रिन्टबाट 42 जनाको शव पहिचान गरिएको थियो। पोखरामा 22 जनाको फ्रेसिङ जहाँ शव पहिचान गरिएको हो। गत माघ 1 गते काठमाडौँबाट पोखरातर्फ गइरहेको एतिएरको जहाज सेती नदीको कोचमा दुर्घटना हुँदा 72 जनाको निधन भएको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय पाउनुपर्ने अडान दोहोऱ्याएको छ। मङ्गलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृह मन्त्रालय यसअघि नै आफ्नो पार्टीको भागमा परेकाले अब पनि आफूहरूले नै पाउनुपर्ने दावी गर्नुभएको छ। उहाँले पूर्व सहमति अनुसार आफ्नो पार्टीले गृह मन्त्रालय नपाउने हो भने सरकारलाई दिएको समर्थन नै फिर्ता लिन सक्ने चेतावनी समेत दिनुभएको छ। एक नेताले बताएका छन्, सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता अवैध ठहर गरेसँगै उहाँको सांसद र उपप्रधान ऐन गृहमन्त्री पद पनि खारेज भएको थियो। लामिछानेको पद खारेजपछि गृह मन्त्रालय आफै राख्ने माओवादीको तयारी रहेको छ। गृह मन्त्रालय नछाड्न प्रचण्डलाई पार्टीका नेताले दबाब दिँदै आएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकार नै छाड्न समेत चेतावनी दिएको छ। आज बिहानको भेटमा प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालय लिँदा स्वार्थ माझिने र बाहिर जवाब दिन पनि अप्ठ्यारो हुने भन्दै अर्को मन्त्रालय लिन आग्रह गर्नुभएको छ।